दर्शकबिन नमस्कार, वेलकम टु हाम्रो डाक्टर न्युज च्यानल। म आयुषा प्याकुरेल। हेल्थ अवेरनेसका लागि हाम्रो डाक्टरको प्रयत्न रहेको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस कार्यक्रममा हामीले हेल्थ सेक्टरसँग रिलेटेड इम्पोर्टेन्ट इन्डिभिजुअल्स, इम्पोर्टेन्ट व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गरेका छौँ। र यसै क्रममा आज हामीसँग एकजना होइन, दुईजना स्पेशल गेस्ट हुनुहुन्छ। द स्मार्टेस्ट डुओ हुनुहुन्छ। हाम्रो फर्स्ट गेस्ट बारे कुरा गरौँ। ही हेज बिन टचिङ लाइफ्स अफ मेनी पिपल फर मेनी इयर्स थ्रु हिज सर्भिस। उहाँको अचिभमेन्ट्स बारे कुराकानी गर्नुपर्दा ही हेज बिन अवार्डेड विथ नोबेल प्राइज फर World of Children Health Award, Asia Pacific Star Award, World of Children Alumni, and so on. These are all very prestigious international awards. So आज हामीसँग BNB Hospital का संस्थापक, orthopedic surgeon, professor Dr. Ashok Kumar Baskota हुनुहुन्छ। र त्यसै गरी हाम्रो दोस्रो गेस्ट बारे कुराकानी गरौँ। He has this keen interest in teaching, training, and researching, and he has authored many publications and book chapters, and has also reviewed many national and international journals. Dr. Vivek Baskota. Doctor, नमस्कार। नमस्ते। आज हामी विशेष गरेर चाहिँ यो नीको रिप्लेसमेन्ट र हिप रिप्लेसमेन्ट सर्जरी बारे कुराकानी गर्दैछौँ। म डाक्टर अशोकबाट सुरु गर्न चाहे। सर्जरी भन्ने बित्तिकै विभिन्न अब यो स्पेसली पेसेन्टहरूमा चाहिँ एक किसिमको डर हुने गर्दछ। सर्जरी पछि मलाई केही भइहाल्ने हो कि सक्सेसफुल होला कि नहोला भनेर। सो बिरामीले बुझ्ने सरल भाषामा भन्नुपर्दा नी रिप्लेसमेन्ट सर्जरी भनेको के हो र बिरामीहरूले के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सर्जरी गर्नुभन्दा अघि? अब यो नी रिप्लेसमेन्ट सर्जरी भन्ने चाहिँ नि उपचार सुरु भएको झन्डै 6 दशकभन्दा बढी भइसक्यो। अब बेसिकली त मान्छेको उमेर बढ्दै गएपछि, लन्जिभिटी बढ्दै गएपछि शरीरमा एउटा वेयर एन्ड टियरको फिनोमिनन चाहिँ नि हुन्छ, जसमा गर्दाखेरि अब मान्छेको चाहिँ नि बनोट, उनको वेट, उनको एक्टिभिटीले गर्दाखेरि स्पेसली लोड बेरिङ जोइन्टहरू जुन लोवर एक्सट्रिमिटीको हिप, नी जस्ता जोड्नीमा चाहिँ नि कार्टिलेजको चाहिँ नि एउटा वेयर एन्ड टियर फिनोमिनन उत्पन्न भएर जोड्नीको घर साङ्ग्रो भए जस्तो हुन्छ कि त्यसैले गर्दाखेरि ठामठाममा हड्डीसँग रगडिन थाल्छ, दुख्छ। त्यो दुखाइ बढ्दै बढ्दै गएपछि मान्छेको चाहिँ नि मोबिलिटी, एक्टिभिटी कम हुन्छ। त्यसैले अब युगान्तरदेखि उपचार नभएको बेलामा मान्छेहरूलाई यस्तो परिस्थितिमा उनीहरूको मोबिलिटी कम भएर एकदम घरमै डल्लिन्थे होइन, क्रिपल्ड हुन्थे। र यो विषयलाई चाहिँ नि अब कसरी उपचार गरेर निको पार्ने भन्ने जिज्ञासा, अब रिसर्च भएको धेरै भइसक्यो, तर यो प्र्याक्टिकल एप्लिकेसन हुनलाई चाहिँ नि धेरै रिसर्च। अब कार्टिलेज भनेको कुरा के हो, कार्टिलेज वेयर एन्ड टियर भएपछि जोड्नीमा रिप्लेस गर्ने सरसामानहरूको चाहिँ नि क्वालिटी होइन, त्यसको चाहिँ नि शरीरमा कस्तो किसिमको बिहेभियर हुन्छ, मेटलहरूको रियाक्सन, त्यसपछि प्लास्टिक्सहरूको चाहिँ नि यो डिस्कभरी भएपछि विभिन्न प्रकारको एकदम शरीरलाई सुहाउँदो, शरीरमा टलरेट हुने प्लास्टिक कम्पोनेन्ट्सहरू, यसको धेरै धेरै रिसर्च भएपछि बल्ल बल्ल मान्छेहरूले चाहिँ नि पहिले हिन्ज जोइन्ट, हाम्रो घुँडा चाहिँ नि एउटा कब्जा जस्तै हो कि एउटै प्लेनमा मुभ गरेको जस्तो देखिन्छ, तर खास त्यहाँ सटल रोटेसन पनि हुन्छ कि त्यसले गर्दाखेरि सुरुमा जुन जोइन्टहरू बनाइयो यो हिन्ज जोइन्ट हुन्थ्यो, माथिको तिक्राको हड्डी र नलीखुट्टाको हड्डीमा अल्झाएर बिचमा जोड्ने हुन्थ्यो, तर यसमा फेलियर रेट धेरै भयो। र अझै मान्छेहरूले चाहिँ नि अब रिसर्च गर्दा गर्दा फाइनली अहिलेको जुन प्रकारको जोइन्ट युज हुन्छ एक्चुअली बेसिक फर्मेट यो सुरुदेखि नै को जस्तो छ। फाइनल रिफाइनमेन्टहरू चाहिँ नि हुँदा अब आर्थराइटिस भएर हिँड्न ओर्न एकदमै गाह्रो भएर घरमै डल्लिएको मान्छेहरूलाई यो प्रत्यारोपण गर्ने चाहिँ नि विधि सुरु भयो र यसमा चाहिँ नि टेक्निकल रिफाइनमेन्ट, मेटेरियलहरूको चाहिँ नि बढी इन्फर्मेसन, बायोमेकानिक्स जोइन्टको चाहिँ नि को एडिसनल इन्फर्मेसनले गर्दाखेरि चाहिँ नि यो अब अर्थोपेडिक सर्जरीमा आर्थराइटिस भएर बिग्रेको जोड्नीहरूको चाहिँ नि रिप्लेसमेन्ट एउटा स्ट्यान्डर्ड आर्मामेन्टेरियम भयो कि त्यसैले जो मान्छे हामी कहाँ आउँछ, म हिँड्नै सक्दिनँ, टुक्रुक्क बसेर मलाई उठ्न गाह्रो हुन्छ,
भुइँमा बस्नु पऱ्यो भने कसरी उठ्नुला, के समातेर उठ्नुला जस्तो हुन्छ भनेर बिरामीले जेनरली कम्प्लेन गर्छन्। अनि हामी चाहिँ जेनरली म स्पेसली के सोध्छु भनेदेखि तपाईँ सम्म बाटोमा कति हिँड्न सक्नुहुन्छ होइन। उसले चाहिँ नि होइन यो दुखे पनि म सम्म बाटोमा मजाले 1-1.5 घन्टा हिँड्न सक्छु। सो कम्युनिटी एम्बुलेटर छ, ऊ घरमै चाहिँ नि दुखाइको कारणले अल्झिएको छैन भनेदेखि यस्तो ठुलो सर्जरी हामी एब्सोल्युट इन्डिकेसनलाई मात्रै गर्छौँ हाम्रो डिपार्टमेन्टमा कि कहिलेकाहीँ अब धेरै धेरै सर्जरी हुने ठाउँमा हामीले देखेका छौँ विदेशमा यसको इन्डिकेसन चाहिँ नि ठाम र पेसेन्टको डिमान्ड र रिक्वायरमेन्ट अनुसार अलिकति फरक पनि हुँदो रहेछ कि। हामी चाहिँ नि एब्सोल्युट इन्डिकेसन पेन विच इज कजिङ सिभियर डिसेबिलिटी अफेक्टिङ क्वालिटी अफ लाइफ भन्छु म कि। सो मान्छे चाहिँ नि घरबाट बाहिरै निस्किन नसक्ने, एकचोटि बसेपछि कसरी उठ्नुला जस्तो हुने, दुखाइले कन्टिन्युसली दुःख दिने भएपछि त्यस्तो परिस्थितिमा चाहिँ नि यो एकदम राम्रो ट्रिटमेन्ट हो। यो ट्रिटमेन्टबाट हामी बिरामीलाई रिजनेबली के अस्योर गर्न सक्छौँ भनेदेखि तपाईँको दुखाइको जुन प्रब्लम छ त्यो चाहिँ नि एड्रेस हुन्छ है। अब हामी ट्रिटमेन्ट गरेर नी रिप्लेस गरेपछि प्रिकसनहरू अझै अपनाउनु सल्लाह दिन्छौँ। जेनरली अब एकदम स्ट्रेसफुल एक्टिभिटी है कि सबै यङ मान्छेको एक्टिभिटी र रिक्वायरमेन्ट पनि बढी हुन्छ, त्यसैले फेलियर रेट यङ मान्छेमा चाहिँ नि कुनै कारणवश राख्नै पर्ने परिस्थिति भयो, उपचारको अरू केही विधि नै भएन भने हामी धेरै काउन्सल गर्छौँ, वार्न गर्छौँ। यङ पेसेन्ट्सहरूमा रिभिजनको रिक्वायरमेन्ट पनि हुनसक्छ कि जोड्नीले 10-15 वर्ष काम दिएला होइन, त्यसपछि लुजनिङ हुनसक्छ, कम्पोनेन्टहरूमा ब्रेकेज हुनसक्छ। सो त्यस्तो परिस्थितिमा पछि गएर फेरि त्यसलाई रिभाइज गरेर नयाँ जोड हाल्न पनि पर्ने परिस्थिति हुन्छ। तर अब हाम्रै यहाँको अनुभवमा हाम्रो नेपालमा चाहिँ नि एउटा बाहिरभन्दा अलिकति फरक के देखिन्छ भनेदेखि यङ्गर एजमा स्पेसली लेडिजहरूमा चाहिँ नि आर्थराइटिसको चाहिँ नि प्रकोप अलिक बढी छ। अब यो केले होला भन्ने कुरा हाम्रो मनमा जहिले पनि क्वेसन उठि नै रहन्छ। हामी चाहिँ एउटा फ्लोर कल्चर हो कि अब अलिअलि परिवर्तन हुँदैछ, बढी कुर्सीमा बस्छ मैले, तर अधिकांश नेपालीहरू चाहिँ नि घरमा टुकुरको बस्छन्, पलेटी बसेर गर्छन् होइन। हाम्रो टोइलेटमा पनि स्क्वाट गर्ने सिस्टम हुन्छ। त्यसले गर्दाखेरि जोड्नीको मिडियल कम्पार्टमेन्ट र एन्टिरियर कम्पार्टमेन्टमा बोनहरूको चाहिँ नि एकदम कन्ट्याक्ट प्रेसरहरू बढी भएर जोड्नीको घुँडाको 3टा घर हुन्छ, एउटा भित्री घर, बाहिरी घर र अगाडिपट्टि। सो यो भित्री घरमा स्ट्रेस भएर हामी जहिले पनि यो आर्थरेटिक चेन्ज बढी देखिने मिडियल कम्पार्टमेन्टमा हो कि। त्यसैले अलिकति त्यो कारणले पनि हुनसक्छ अलि अर्लियर एजमा हामी आर्थराइटिस देखेर हाम्रो नी रिप्लेसमेन्ट गरेको पेसेन्ट पपुलेसन हेऱ्यो भने रिलेटिभली एउटा ग्रुप छ जुन चाहिँ नि यङ्गर एजमा यस्तो ट्रिटमेन्ट रिक्वायर गर्ने कि। तर अब उपचार भनेको एउटा लर्निङ प्रोसेस हो होइन। हामी जति अनुभव बढ्दै गयो त्यसबाट कति कुरा सिक्दै जान्छौँ है। अब टेक्निक रिफाइन हुँदैछ, कन्टिन्युसली अवेलेबल ट्रिटमेन्टको चाहिँ नि प्याराफर्नेलियामा पनि सुधार हुँदैछ। त्यसैले तर एउटा एकदम इम्पोर्टेन्ट स्ट्यान्डर्ड ट्रिटमेन्ट हो यो, जसले गर्दाखेरि धेरै बिरामीहरू जो कम्प्लिटली डिसेबल्ड छन् होइन हुन्थे तिनीहरूलाई चाहिँ नि एउटा नयाँ जीवन नै दिन सक्छ यस्तो उपचारले। हजुर, यो उपचार भनौँ बिरामीले अब नी रिप्लेसमेन्ट सर्जरी गरिसकेपछि कति समयपछि चाहिँ त्योबाट बेनिफिट भएको चाहिँ यहाँले पाउनु भएको छ? अब ठुलो अपरेसन हो होइन, त्यसपछि अब ठुलो अपरेसन भएपछि जेनरली एउटा रिहेबिलिटेसन भन्ने कम्पोनेन्ट हुन्छ कि उपचारको नि। अब घुँडा दुखेर चाहिँ नि सबै घुँडालाई कन्ट्रोल गर्ने मसलहरू कमजोर हुन्छन्, वेस्टिङ हुन्छ। अब उनीहरूलाई चाहिँ नि बेसिकली मसल ट्रेनिङ, नीको मुभमेन्टहरूको चाहिँ नि फिजियोथेरापी गरेर अपरेसन गरेपछि हामी चाहिँ त अब 1-2 दिनमै बिरामीलाई टेकाउने हिँडाउने गर्न थाल्छौँ। अलिकति सपोर्ट चाहिन्छ होइन। र बिरामीको चाहिँ नि पेन कम्प्लिटली अभिएट हुन 6 महिनासम्म पनि लाग्छ। एकदम छुट्टै सिभियर पेन त जान्छ, तर अपरेसनको घाउ होइन, यसै पनि विक मसल्सहरूमा स्ट्रेन्थ आउने एउटा
नी रिप्लेसमेन्ट गरेपछि बेसिक रिहेबिलिटेसन प्रोसेस चाहिँ नि जेनरली 6 महिनामा मेजोरिटी अफ पेसेन्ट्सहरूलाई कम्प्लिट हुन्छ अनि मजाले हिँड्न सक्छन्। हजुर, अब म डाक्टर विवेकतर्फ आउन चाहेँ। हिप रिप्लेसमेन्ट सर्जरीबारे यहाँसम्म चाहिँ प्रश्न राख्न चाहन्छु। हिप रिप्लेसमेन्ट सर्जरी भनेको के हो र यो कस्तो अवस्था भएका बिरामीहरूलाई चाहिँ आवश्यक पर्ने गर्दछ? अब हिप रिप्लेसमेन्ट भने चाहिँ नी रिप्लेसमेन्ट जस्तै जोर्नीको प्रत्यारोपण गर्ने हो। अब नीमा चाहिँ ओल्ड एजमा खिने देखिने जस्तै हिपमा पनि देखिन्छ, तर त्यो चाहिँ हाम्रो साउथ इस्ट एसियन पपुलेसनमा त्यति कमनली देखिँदैन। सो हाम्रो एक्सपिरियन्समा चाहिँ हिप रिप्लेसमेन्ट गर्ने मेन कारणहरू यङ्गर एज ग्रुप पेसेन्ट्सहरूमा एभिएन भन्छौँ हामी, एभास्कुलर नेक्रोसिस, त्यो चाहिँ गेडीको रगत सञ्चालन कुनै कारणवश बिग्रेर गेडी मक्किने, त्यसले गर्दाखेरि सेकेन्डरी आर्थ्रोसिस हुने, हड्डीमा हड्डी रगडिने, यस्तो हुन्छ। यो गेडी मक्किएपछि यस्तो हुन्छ, दुइटै साइडमा सकेटमा र बलमा, अनि यो गेडी यसरी रगडेपछि चाहिँ अनि पेसेन्टलाई पेन हुने, हिँड्न नसक्ने, क्वालिटी अफ लाइफ बिग्रिने, त्यस्तो केसमा चाहिँ हिप रिप्लेसमेन्ट गरिन्छ। अर्को एउटा इम्पोर्टेन्ट कारण चाहिँ पहिले कुनै इन्फेक्सनहरू भएको छ, त्यसले गर्दाखेरि गेडी बिग्रिया छ भने त्यस्तोमा गरिन्छ। अहिले कमनली धेरै अब ट्राफिक एक्सिडेन्ट्सहरू बढ्दाखेरि यो गेडीकै घर जसलाई हामी एसिटाबुलम भन्छौँ, यो फेमोरल हेड भन्छौँ, गेडी हुन्छ नि, यिनीहरूको इन्जरी भएपछि कतिवटा केसमा चाहिँ यो गेडी मक्केर जान्छ अनि सेकेन्डरी आर्थराइटिस हुन्छ नि, बाथ जस्तो डेभलप हुन्छ, त्यसको लागि गरिन्छ। अनि कुनै कुनै केसमा एल्डरली पेसेन्ट्सहरूमा गेडी खिएर पनि गरिन्छ। सो हिप रिप्लेसमेन्ट चाहिँ एक्चुअली हेज बिन कल्ड द अपरेसन अफ द 21st सेन्चुरी हुन्छ नि, त्यस्तो सक्सेसफुल अपरेसन हो। किनभने यो एकदम डिसेबलिङ कन्डिसनलाई यो अपरेसनले चाहिँ धेरै रिलिफ दियो पेसेन्ट्सहरूलाई, उनीहरूको हिँडडुल गर्न सक्ने एबिलिटी, उनीहरूको क्वालिटी अफ लाइफ। सो यो अपरेसन के हो भन्दाखेरि यसलाई सिम्पल तरिकाले यसरी मोडलमा हेरेर ब्रेकडाउन गर्न सकिन्छ। गेडीको घर जुन चाहिँ सकेट भन्छौँ, द्याट इज रिप्लेस्ड बाई भित्र एउटा सेल हुन्छ, बाहिर एउटा लाइनर भन्छौँ हामी, अनि यो स्पेसलाइज मटेरियलले बन्या हुन्छ। अघि डाक्टर साहबले भन्नुभयो जस्तै बायोमेटेरियल्सको साइन्स एकदमै ऱ्यापिडली इभल्भ भइरहेछ। बेटर मटेरियल्स आउन थालेपछि यो गेडीको लाइफ पनि लङ हुँदै जान्छ हुन्छ नि, त्यति लामो ड्युरेबल हुन्छ। सो यो कप साइडमा चाहिँ सेल र लाइनर भन्छौँ, अनि यो स्टेम साइडमा चाहिँ यो भित्र बस्ने एउटा स्टेम हुन्छ, अनि त्यसपछि यसमा चाहिँ एउटा हेड भन्छौँ। अब यो दुईवटा मिलेर हामीले गरेको अपरेसनलाई चाहिँ टोटल हिप रिप्लेसमेन्ट भन्छ। यो जोर्नी प्रत्यारोपण, अब यो नी रिप्लेसमेन्ट, हिप रिप्लेसमेन्ट चाहिँ बिएनबी अस्पतालमा मेनी डेकेड्सदेखि नै हुन्छ नि, एउटा अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ सेवा हामीले प्रदान गर्न सकेका छौँ नेपालभरिका पेसेन्टहरूको लागि। सो दिस इज डेफिनेटली अ भेरी सक्सेसफुल अपरेसन इफ आवर इन्डिकेसन इज करेक्ट हुन्छ नि। अनि मैले भनिहालेँ दिज अपरेसन्स आर डन हुन्छ नि, वान अफ द मोस्ट कमन अर्थोपेडिक अपरेसन्स वर्ल्ड वाइड हो, सक्सेस रेट्स आर भेरी हाई हुन्छ नि। सो जो बिरामीलाई यस्तो प्रब्लमहरू छ हुन्छ नि, उहाँहरूलाई चाहिँ दिस क्यान बी भेरी गुड अप्सन्स टु चेन्ज द क्वालिटी अफ लाइफ। सो अब नी रिप्लेसमेन्ट सर्जरी र हिप रिप्लेसमेन्ट सर्जरीको रिस्क फ्याक्टर्सको बारेमा पनि कुरा गरौँ। यसबारे के भन्न चाहनुहुन्छ? अब सर्जरीमा चाहिँ नि रिस्क भनेको जस्तो सुकै सर्जरी गर्दाखेरि पनि केही न केही प्रब्लम हुन सक्ने सम्भावना हुन्छ। तर अब सबै इन्स्टिट्युसनले चाहिँ नि पेसेन्टलाई कसरी सेफली सर्जरी गर्ने भन्ने कुरामा थरली होमवर्क गरेको हुनुपर्छ। रिस्क चाहिँ नि पेसेन्टको प्रि एक्जिस्टिङ कन्डिसनहरूबाट हुन्छ। कति एल्डरली पेसेन्ट्सहरूको चाहिँ नि मुटुको केही रोग होला, कतिलाई डायबिटिज हुन्छ होइन, यस्तै यो साधारण कमन एक्जाम्पल हो। तर कोमर्बिड फ्याक्टर्सले पनि रिस्क बढाउँछ। र अब सबै कुरा एकदम व्यवस्थित तरिकाले गर्दाखेरि हिप नी रिप्लेसमेन्टमा 1 to 2% रिस्क अफ अनप्रेसिडेन्टेड कम्प्लिकेसन चाहिँ नि हुनसक्छ कि। तर सेफ ठाउँमा चाहिँ नि त्यस्तो कम्प्लिकेसन म्यानेज गर्ने पनि व्यवस्था हुन्छ। यो अपरेसन चाहिँ नि खेलबाड गरेर एकदम क्याजुअली हेरेर गर्ने होइन। गर्ने भनेपछि एउटा थरो चेकअप हुन्छ, सबै एनेस्थेटिक प्रि इभ्यालुएसन, कार्डियोलोजिस्ट, फिजिसियन, फिजियोथेरापिस्ट परेको खण्डमा अब चाहिँ नि ओरल डेन्टल सर्जन होइन, किनभने यो मुखतिर अब दाँत साथमा केही केरिजहरू छ भने इन्फेक्सन सिड हुने रिस्क हुन्छ होइन। सो हामी त्यस्तो थरो वर्कअप गरेर पेसेन्टहरूलाई प्रिपेयर गर्छौँ होइन। र
त्यति सबै गरेपछि रिस्क चाहिँ नि रिलेटिभ हो, त्यस्तो एकदम बिरामीलाई डराएर गराउनै नहुने भन्ने चाहिँ नि होइन, इट्स रिलेटिभ। सानो रिस्क चाहिँ नि जहाँ पनि हुनसक्छ, बट इट्स भेरी भेरी मिनिस्क्युल। हजुर, अब यो सर्जरी पछि को रेस्ट्रिक्सनको बारेमा कुरा गरौँ डक्टर विवेकसँग। सर्जरी पछि बिरामीले के कुरामा रेस्ट्रिक्सनहरू हुने गर्छ अथवा हुँदैन बिरामीलाई? अब दुईवटा नि र हिपकोलाई भिन्दै भिन्दै हुन्छन् होइन। अब सर्जरी गरेपछि बिरामीको बोनको क्वालिटी राम्रो छ, सर्जरी अनइभेन्टफुल भएको छ, केही कम्प्लिकेसन्स भएको छैन, अनि त्यस्तो हो भने त भोलिपल्टैदेखि वाकरमा हिँडाउन थालिन्छ। हिपमा चाहिँ केही प्रिकसन लिनुपर्छ, किन कुनै कुनै पोजिसनमा अपरेसन गरेको हिप फुस्किन सक्ने हुन्छ अन्टिल द मसल्स आर रिकभर्ड। सो हामीले स्क्वाट गर्न, खुट्टा खप्टाएर बस्न हुन्छ नि, सडनली बेडबाट निस्किन त्यसरी दिँदैनौँ। अनि ग्रेजुअली मसल अब दुखेको जोर्नीमा नहिँडेर मसलहरू सबै थाकेको हुन्छ, त्यो मसल बिल्डअप हुँदै गएपछि बोथ यो भित्र राखेको प्रत्यारोपण गरेको जोर्नीको चाहिँ स्टेबिलिटी पनि बढ्दै जान्छ। सो रिहेबिलिटेसन इज अ स्लो प्रोसेस। अनि हुन्छ नि अघि हामीले छलफल गरे जस्तै बिस्तारै ग्रेजुअली ओभर मन्थ्स हुन्छ नि द पेसेन्ट क्यान रिटर्न टु नर्मल फङ्सन। तर सर्टन प्रिकसन्सहरू हामी अप्नाउन सल्लाह दिन्छौँ। यस्तै हिपमा यो निमा हामी स्क्वाट गर्न दिँदैनौँ, क्रस लेग सिटिङ दिँदैनौँ सुरुमा, किनभने घुँडाको घाउ अगाडि हुन्छ, कहिलेकाहीँ घाउ बिग्रिन सक्छ होइन। सो त्यस्तो सर्टन बेसिक प्रिकसन्सहरू हुन्छ, तर ग्रेजुअली ओभर 6 months 1 year द पेसेन्ट रिटर्न्स टु एसेन्सियली नर्मल फङ्सन। अब हामी चाहिँ नि अलिकति कसियस पनि छौँ। मेबी अब यो रिप्लेसमेन्ट सर्जरी गरेपछि एक्टिभिटी लेभल कति हुन्छ भन्ने कुरा एजमा डिपेन्डेन्ट छ कि। अब यङ पेसेन्ट्सहरूमा नर्मली जोइन्ट रिप्लेसमेन्ट इन्डिकेटेड हुँदैन, तर आजकल यस्तो परिस्थिति उत्पन्न हुनसक्छ विभिन्न कारणले। अब सिभियर एक्सिडेन्टमा कहिलेकाहीँ जोड्नी साल्भेजेबलै नहुने परिस्थितिले बिग्रिया हुन्छ, उपचारको विधिमा रिप्लेस नगरिकन अरू उपाय नै हुँदैन कि। हामीले 18-20 वर्षको एजको यङ पेसेन्टलाई पनि हिप रिप्लेसमेन्ट गर्नु परेको छ। अब त्यो पेसेन्टले चाहिँ नि अब हामीले जति सरसल्लाह दिए पनि उसको लेभल अफ एक्टिभिटी त अब 70-80 वर्षको एल्डरली मान्छेको भन्दा बढी हुन्छ होइन। उसले चाहिँ नि दौड्ला होइन, केही गेम्स खेल्ला है। अब हामी त्यस्तो हाई इम्प्याक्ट स्पोर्टिङ एक्टिभिटिज त गर्ने सल्लाह दिँदैनौँ, तर यङ एजमा जोड्नी फेर्न परेको खण्डमा अब जानी नजानी एक्टिभिटी लेभल बढी भएर फेलियर रेट पनि बढी हुन्छ कि। सो त्यो कुरा चाहिँ नि सही नै हो। सो यो रिप्लेसमेन्ट सर्जरी चाहिँ इज इट अ पर्मानेन्ट सल्युसन टु द प्रब्लम अर केही वर्षपछि फेरि गर्नुपर्ने हुनसक्छ? यङ पेसेन्ट्सहरूलाई चाहिँ नि रिप्लेसमेन्ट गर्नु पऱ्यो भने हाम्रो काउन्सलिङ गर्दाखेरि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन हामी जहिले पनि रिभिजनको जरुरत हुनसक्छ भन्छौँ। अहिलेसम्म अब मैले तपाईँलाई भने जोइन्ट रिप्लेसमेन्ट वर्क सुरु भएको सबभन्दा पहिले राइटिङटन भन्ने इङ्ल्यान्डमा डक्टर जन चार्नलीले गर्नुभएको अघि यो लेट 50s मा फर्स्ट जोइन्ट यस्तो रिप्लेस भएको अघि। अब उहाँको चाहिँ नि एउटा ठुलो यो नर्थ युरोप युकेमा चाहिँ नि त जहाँ एउटा रेजिस्टर हुन्छ नि रेकर्ड राख्ने सिस्टम, एउटा ठुलो स्टडी गर्दाखेरि त्यो बेलामा अपरेसनको इन्डिकेसन चाहिँ नि एल्डरली पेसेन्ट्स विथ आर्थराइटिस थियो कि। सो त्यसमा त्यो रेजिस्ट्री त्यो मेटा एनालिसिसले के देखाएको भनेदेखि मेजोरिटी 75, 80, 90% जो पेसेन्ट्सहरूको हिप रिप्लेसमेन्ट गरे दे डाइड नेचुरली अफ अदर कजेस। सो एल्डरली पेसेन्ट्सहरूलाई त लाइफ टाइमको फाइनल सल्युसन भयो। अब यङ पेसेन्ट्सहरूमा रिप्लेस गर्दाखेरि देयर इज अ रिस्क, देयर इज अ पोसिबिलिटी अफ रिभिजन। अहिलेसम्म हाम्रो एक्सपिरियन्समा वी हेभ मेरै प्र्याक्टिसमा मैले 25 वर्ष 26 वर्ष अपरेसन गरेको फलोअप पनि पेसेन्ट हिँडिरहेछ कि। तर एट द सेम टाइम हामीले यङ्गर पेसेन्ट्सहरूको कतिपयको रिभाइज पनि गर्नु परेको छ। हजुर, अब यो अर्थोपेडिक सर्जरी स्पेसली त यो नी एन्ड हिप रिप्लेसमेन्ट सर्जरी भन्ने बित्तिकै खर्चको कुरा पनि आउँछ, धेरैको मनमा यो बारे जिज्ञासा पनि हुन्छ। सो यो रिप्लेसमेन्ट सर्जरी चाहिँ कतिको खर्चिलो छ? अब यो रिप्लेसमेन्ट सर्जरीको अब खर्च चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट कस्ट नै यो कम्पोनेन्टहरूको हो कि। अब यहाँ एउटा लाइनर
हुन्छ एउटा प्लास्टिकको, त्यसपछि मेटल बेस हुन्छ, माथि अब यो कम्पोनेन्ट हुन्छ, यसलाई चाहिँ नि बोन सिमेन्टले एङ्कर गरे हुन्छ। अब हामीले युज गर्ने यहाँ सर्भिस गर्ने 2-3टा कम्पनीहरू छन्। एउटा डिपुई भन्ने एउटा अमेरिकन कम्पनी हो, एउटा के अरे कोरिन्टेक भन्ने कोरियन कम्पनी हो। हामीले चाहिँ नि कसरी पेसेन्टलाई कस्ट मिनिमाइज गराउन सकिन्छ भन्ने चाहिँ नि होमवर्क कन्टिन्युअसली गरिराखेका हुन्छौँ। त्यो बारे विवेकले सायद यु क्यान गिभ मोर डिटेल्स अबाउट द्याट। अब कस्टमा चाहिँ मेजोरिटी लाइक 50% अफ द कस्ट इज द इम्प्लान्ट कम्पोनेन्ट नै हो। अब बाहिरतिर भयो भने बिरामीलाई आज अपरेसन गर्यो पर्सि घर पठाउने भन्छ, बट दे हेभ अल द सर्भिसेस द्याट क्यान। अब नर्स घरमा जान सक्छ, अरू औषधि दिने यताउता। नेपालमा काठमाडौँमा त्यस्तो प्र्याक्टिकल छैन कि होइन। सो पेसेन्ट भ्याली बाहिरबाट आउँछ, यहाँ बस्ने ठाउँ पनि हुँदैन। सो हामीले चाहिँ यस्तो सेन्सिटिभ अपरेसन जसमा इन्फेक्सनको रिस्क हुन्छ बाहिर, वी ट्राई टु किप द पेसेन्ट इन अन्टिल हामीले चाहिँ घाउको स्टेटस राम्रो होस्, या कोही बेला टाँका निकालेर पठाउनुपर्छ। जेनरल वार्डमा पेसेन्टलाई मिसाउनु मिल्दैन, प्राइभेट रुम्समा राख्नुपर्छ होइन। सो त्यो सबैले गर्दाखेरि कस्ट क्युमुलेटिभली बढ्ने हो, तर द लायन सेयर अफ द कस्ट इज ड्यू टु द प्रोस्थेसिस। किनभने हामीले बिरामीलाई बुझाउँदा कस्तो बुझाउँछ भने तपाईँले गहना किनेर कम्मरमा या घुँडामा हाले जस्तो हो, दिज आर सो एक्सपेन्सिभ। सो यसमा कम्प्रोमाइज गर्नु हुँदैन, बिकज दिज आर कम्पनीज एन्ड इम्प्लान्ट्स द्याट ह्याभ पेडिग्री। यिनीहरूलाई स्टडिजहरूले टेस्ट गरेर त 20 वर्ष 15 वर्ष चल्छ भनेको छ होइन। त्यही कुरा हामीले बिरामीलाई बताउने हो। सो युजुअली यस्तो एक्सप्लेनेसन दिँदाखेरि पेसेन्ट्सहरू हुन्छ नि सेटिस्फाइड नै हुन्छन् होइन। अब उहाँहरू कस्तो रुममा बस्नुहुन्छ, कोही पेसेन्टलाई एसी भएको कोठा चाहिन्छ, कोही पेसेन्ट डबल रुम चुज गर्नुहुन्छ, त्यस्तो कुराले त अलिअलि कस्ट भेरी गर्छ। तर 50% अफ द कस्ट इज दि इम्प्लान्ट्स हुन्छ नि। एन्ड आई थिङ्क त्यसमा कम्प्रोमाइज गरेन भने द्याट विल गिभ यु मोर इयर्स अफ योर जोइन्ट। सो अनि इम्प्लान्टकै कस्ट चाहिँ नि 1.5 देखि 2 लाखसम्म पर्न सक्छ इम्प्लान्ट मात्रै। त्यसमा अब 1 to 2 weeks हस्पिटलाइजेसन, मेडिकेसन होइन, अब अरू सबै क्युमुलेटिभ सर्भिसेस गर्दाखेरि एनदर मेबी 2 to 3 lakhs अघि गर्दाखेरि होइन। त्यस्तै 4 to 5 lakhs रुपिस चाहिँ नि एउटा रिप्लेस गर्दाखेरि पर्छ। अब हिपको चाहिँ नि कम्पनी हेरिकन लाइक अमेरिकन यो डिपुई कम्पनीको अलिकति बढी छ, कोरियन कम्पनीको त्योभन्दा 50,000 लेस। हामीले चाहिँ नि वी आर डुइङ एक्सटेन्सिभ होमवर्क कसरी कस्ट मिनिमाइज गर्न सकिन्छ भनेर। सो काउन्सिलिङ एकदम इम्पोर्टेन्ट हो बिरामीहरूलाई चाहिँ नि गर्नु अगाडि। सम इन्डियन कम्पनीजहरूमा उनीहरूले मार्केट गर्ने कम्पोनेन्ट अलिकति त्योभन्दा चिपर छ, तर अब पेसेन्ट्सहरूले पनि अब कहिलेकाहीँ कस्तो माल हाल्न लगाएको होइन, कुन ठाउँमा बनेको, इन्डियन हाल्ने कि ऊ हाल्ने पनि यस्तो कहिलेकाहीँ रेलेभेन्ट नभए पनि यस्तो कुरा पनि पेसेन्टहरूले उठाउँछन् कि, त्यसैले उनीहरूलाई सबै कुरा बुझाएर गरिन्छ। फेरि कहिले कहिले कस्टको लागि चाहिँ रङ चोइस अफ प्रोस्थेसिस पनि हुनसक्छ कि, बिकज वी हेभ सिन सम केसेस वेयर एल्डरली पेसेन्ट्समा राख्ने प्रोस्थेसिस जसलाई हामी हेमी आर्थ्रोप्लास्टी भन्छौँ होइन, आधा मात्रै फेर्ने, त्यो चाहिँ युजुअली एल्डरली पेसेन्ट्सलाई रिजर्भ हुन्छ। त्यस्तो प्रोस्थेसिस यङ पेसेन्ट्समा हाल्दाखेरि ऱ्यापिड फेलियर हुन्छ नि, एन्ड दे हेभ ह्याड टु अन्डरगो अ हिप रिप्लेसमेन्ट आफ्टर द्याट हुन्छ नि। सो उनीहरूलाई एक्चुअली इनिसियली कस्ट कम भयो भने इभेन्चुअली त हुन्छ नि, उनीहरूलाई त धेरै त्यसले टाइम पनि लस भयो, पछि इभेन्चुअली हिप पनि फेर्नु पऱ्यो। सो डबल बेफाइदा भयो कि। सो त्यस्तो पनि सिचुएसन आउँछ। सो कस्ट सुड नट बी द डिफाइनिङ फ्याक्टर। यहाँ त क्वालिटी अफ लाइफको कुरा हो। बरु कतिवटा पेसेन्टलाई हामी के बुझाउँछौँ भने तपाईँले अहिले गर्नु सक्नु हुँदैन भने फ्यामिलीसँग कुरा गरेर जब आफ्नो परिस्थिति अनुकूलले दिन्छ सबै कुरा तयारी गरेर आउनुहोस्, तर प्रोस्थेसिसको यस्तो टाइपमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्, बिकज वी आर टकिङ अबाउट तपाईँको नेक्स्ट 15 years अफ लाइफ कस्तो हुने, नेक्स्ट 20 years अफ लाइफ कस्तो हुने भन्ने हिसाबले चाहिँ हामी कुरा गर्छौँ। सो बिरामीहरू स्पेसली नेपालमा यो घुँडा दुख्ने समस्या अनि यो हिप वरिपरिको पार्टहरू दुख्ने समस्या हुँदाहुँदै पनि कतिपय चाहिँ डक्टरलाई भिजिट नगरिकन घरमै डिफ्रेन्ट अब माध्यमहरू अप्नाएर आफ्नो दुखाइलाई दबाएर बसिराख्नु भएको हुनसक्छ। हु माइट निड यो नी एन्ड हिप रिप्लेसमेन्ट सर्जरी इन द डेज टु कम प्रब्ली। सो उहाँहरूलाई चाहिँ कस्तो खालको सिम्टम देखियो भने चाहिँ हजुरले डक्टर कहाँ भिजिट गर्न चाहिँ सल्लाह दिनुहुन्छ? साधारण दुखाइ मिनिमल सिम्पल कुराले अब घर होम रेमिडिजहरूबाट होइन, केही सिटामल गोली खाएर रिलिभ हुने पेन छ भने त्यस्तो केही छैन। तर अब बिरामीले चाहिँ नि दुखाइको कारणले घरबाट बाहिरै निस्किन सकेका छैन होइन, कम्युनिटी एम्बुलेटरबाट होम
एम्बुलेटर मात्रै भयो होइन, होम एम्बुलेटर भए पनि ऊ एउटा कोठाबाट अर्को, एउटा फ्लोरबाट अर्को फ्लोरमा जान ओर्न उसलाई त्यस्तो मुस्किल भएको छ भनेदेखि त यस्तो प्रकारको ट्रिटमेन्टले धेरै फाइदा गर्छ होइन। अब एउटा एडिसनल कुरा नि, अब अहिलेको जुन यो रिप्लेसमेन्ट सर्जरीहरू भइरहेछ, एक्चुअली योभन्दा माथिल्लो तहको रिसर्चमा हामीले चाहिँ नि आजकल अब स्टेम सेल थेरापीको धेरै कुरा सुनिन्छ सबै ठाउँमा होइन। कार्टिलेज खस्किँदै गयो, बिग्रिँदै गयो, त्यसलाई रिपेयर गर्ने मेकानिजम के हो भन्ने कुरामा रिसर्च भइरहेछ। सायद पछि गएर रिप्लेसमेन्टको सट्टा रिपेयर नै हुन सक्ने परिस्थिति पनि आउन सक्छ कि ओभर द नेक्स्ट 15, 20, 30 इयर्स नि। सो त्यो पनि एउटा फ्युचरको चाहिँ नि पोसिबिलिटी हो। अघि कस्टको कुरामा एउटा कुरा जोड्नु मन लाग्यो, बिकज रिसेन्टली एउटा पेसेन्ट आउनु भएको थियो अनि उहाँले पनि यस्तै सोसियल मिडियाबाट थाहा पाएर ए नेपालमै हुन्छ यस्तो, हामी त डेली जान लाग्थ्यौँ भन्दै। सो इफ यु इमेजिन अब यस्तो अपरेसन नेपालमा जतिसुकै XYZ कस्ट लागोस्, इफ द्याट पेसेन्ट हेज टु गो टु डेली होइन, यु हेभ टु अकम्पनिङ पर्सन चाहियो, 2-3 जना होटेलमा बस्नु पऱ्यो होइन, यु एन्ड अप पेइङ सो मच मोर कि। सो यो कस्ट भन्ने कुरा इज भेरी कन्टेक्स्चुअल कि। सो त्यही हो, आई मिन आई थिङ्क त्यो पर्सपेक्टिभली हेरेर आफ्नो क्वालिटी अफ लाइफ चेन्ज गर्ने हो, माई नेक्स्ट 10-15 इयर्स कस्तो हुन्छ भनेर गर्ने हो भने चाहिँ आई थिङ्क इट इज भेरी भेरी रिजनेबल हुन्छ नि। एउटा एडिसनल इन्फर्मेसन पनि अब इन्डियामा नि यो कस्ट फ्याक्टरले गर्दाखेरि त्यहाँ चाहिँ नि एल्डरली पपुलेसनको चाहिँ नि यति नम्बर थियो हु कुड नट अवेल अफ ट्रिटमेन्ट कि। सो इन्डियन गभर्मेन्टले चाहिँ नि एउटा सिस्टम चाहिँ नि अपनाइदियो, जसले गर्दाखेरि प्रोस्थेटिक कस्ट चाहिँ नि उनीहरूले कम्पनीहरूसँग लिएर एउटा इन्स्योरेन्स स्किम फर एल्डरली पिपुल बनाइदिएपछि स्पेसल्ली नी रिप्लेसमेन्टको कस्ट चाहिँ नि इन्डियामा सटचुट्टै घटेको छ कि। सो नेपालमा एउटा समस्या नै एउटा युनिफर्म गुड इन्स्योरेन्स, मेडिकल इन्स्योरेन्स नभएर हो कि। यहाँ त केही सिरियस प्रब्लम भयो कि जग्गा बेच्नु पऱ्यो कि आफ्नो भैँसी बेच्नु पऱ्यो, यस्तै यस्तै परिस्थिति धेरैलाई हुन्छ कि। हामीले कन्टिन्युसली देखिरहेछौँ, हामी त्यो कुरा पनि बुझ्छौँ। तर एट द सेम टाइम चाहिँ नि जहाँ मेडिकल केयर र ट्रिटमेन्टमा टेक्नोलोजी इन्ट्रोड्युस भएको छ नि, इट्स भेरी एक्सपेन्सिभ कि। सो अब हामी एउटा हेल्दी इन्डिभिजुअलको बारेमा कुरा गरौँ जसलाई चाहिँ भविष्यमा गएर यो हार्ट जोड्ने र हिप एन्ड नी रिप्लेसमेन्ट सर्जरी आवश्यकता पर्न सक्छ, त्यो कुरालाई चाहिँ फरबिट गर्न, त्योबाट बच्नको लागि अहिलेदेखि एउटा हेल्दी इन्डिभिजुअलले कस्तो लाइफस्टाइल, कस्तो कुरामा ध्यान दिन सक्छ? अब म त मेरो एउटा टकै छ, म त 5 keys टु हेल्थ एन्ड ह्याप्पिनेस भनेर भन्छु जब त त्यही कि। त्यो 5 keysमा चाहिँ नि एउटा रेगुलर फिजिकल एक्सर्साइज, आफ्नो शरीरको अब परिस्थिति सबै कोमर्बिड फ्याक्टरले सबै दिएको बेस अनुसार आफूले अलिअलि केही न केही फिजिकल एक्सर्साइज एकदम अप्टिमल। त्यसमा अब वेट हेर्नुपर्छ कि ओबिसिटी एउटा नेगेटिभ फ्याक्टर हो, यसले जुन बिरामीमा पनि प्रब्लम चाहिँ नि एग्रेभेट गर्छ। त्यसपछि म त एउटा एडभोकेट अफ सिम्पल डायट होइन, म भेजिटेरियन भएर म भेजिटेरियन डायट नै प्रमोट गर्ने हो होइन। त्यसपछि नट्सहरू, ह्यान्डफुल अफ नट्स छ कि, वाट एभर टाइप अफ नट्स चाहिँ नि त्यसमा धेरै एन्टिअक्सिडेन्ट प्रिन्सिपल्सहरू छ कि, धेरै कुरालाई यसले हेल्प गर्छ। त्यसपछि भिटामिन डी, एउटा भिटामिन डी चाहिँ नि एउटा हर्मोन हो कि, यसको धेरै धेरै न्यू फङ्सन्सहरू छ, प्रिभेन्टिभ एज वेल एज क्युरेटिभ फङ्सन्स। सो रेगुलरली भिटामिन डी अन अ मन्थली बेसिस अघि लाइफ लङ नै खाने। त्यसपछि कफी अघि, अनलेस एब्सोल्युटली कन्ट्राइन्डिकेटेड, कफीको पनि धेरै धेरै पोजिटिभ फ्याक्टर्सहरू छ कि। अब 2 cups अफ कफी ए डे भेरी गुड फर हेल्थ। फाइनली यसो माइन्डलाई काम गर्ने एउटा सिम्पल बेसिक मेडिटेसन टेक्निक कि, अब स्थिर भएर बस्ने, आफूलाई चाहिँ नि आफ्नो इन्टर्नल एनर्जीहरूसँग आफू एकाग्र गर्न खोज्ने होइन, त्यस्तो एउटा माइन्डले चाहिँ नि बडीलाई कन्ट्रोल गर्छ कि। सो माइन्ड स्थिर भएन, माइन्ड चञ्चल छ भनेदेखि बडी पनि इज। सो आफ्नो बडी फिजियोलोजीलाई पनि
एउटा माइन्ड कन्ट्रोल गर्ने सिम्पल मेडिटेसन टेक्निक जुन आफूले सिक्न सक्नुहुन्छ, त्यो यी 5वटा कुरामा ध्यान दिनुभयो भने द्याट्स द रियल वे टु स्ट्राइभ फर हेल्थ एन्ड ह्याप्पिनेस। 5 सिम्पल वेजमा चाहिँ ध्यान दिएर हामीले वी क्यान लिभ टुवर्ड्स मेरो लाइफ। मेरो theory त्यही। एक्ज्याक्टली। सो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आशा छ हाम्रो दर्शकबिनहरूलाई यो कार्यक्रमले धेरै हेल्पफुल प्रुभ भयो होला यो कार्यक्रम। सो अन्त्यमा म यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इट वाज अ ग्रेट प्लेजर टकिङ टु यु। दर्शकबिन, आज आफ्नो समय निकालेर हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।